guys, after a long time I am back in my YouTube channel again. आज चाहिँ हामी म र मेरो दाइ काठमाडौँदेखि गोर्खा सम्मको यात्रा गर्दैछौँ होइन। अहिले चाहिँ हामी यता पेट्रोल हाल्दैछौँ। यहाँ छ हाम्रो बाइक टिभीआर अपाचे 200 4B, एकदम रेसिङ बाइक हो। आज हाइवेमा रमाइलो त हुने नै छ होइन। तपाईँलाई म देखाउँछु कन्टेन्ट है त गाडी। पऱ्यो होइन। अहिले चाहिँ हामी यता मनकामना केबल कारमा आइपुगेका छौँ। एकछिन यता चिया खाँदै 8 बजे खुल्दो रहेछ। हामी चाहिँ अलिक छिटो आइपुग्यौँ, त्यही भएर एकछिन यहाँ वेटिङमै छौँ। अब 8 बजेपछि चाहिँ हामी यता यसो मनकामना नि घुमेर जाने एउटा प्लान बन्यो बाटोमै। ठिक छ, जाऊँ न दुखेर होइन। अहिले चाहिँ हामी यता मनकामना देवीको दर्शन गर्न गइरहेका छौँ होइन। अनि मैले चाहिँ दुईवटा यो केबल कारको टिकट लिएर आएँ। स्टुडेन्टलाई चाहिँ 525 रहेछ, अनि नर्मलको चाहिँ 700, अनि एउटा मैले चाहिँ आइडी कार्ड बोकेको भएर 525 रुपियाँ चाहिँ लाग्यो मलाई। अनि मेरो दाइलाको चाहिँ 700 रुपियाँ लाग्यो होइन। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउनु होला यसो घुम्नलाई है त। कपाल त ध्वस्त भयो त दाइ मेरो यार। आफ्नै ठाउँ हो नि त मनकामना भनेपछि त दाइ के हो कुरो। ठिक छ चलिरहेको जोस्। एकछिन दाइ सो भाइको च्यानल के जाओस् न यार, जाओस् के जाओस् न, अलिकति बिग साउट आउट दिनु न भाइले एउटा। केही जाओस् बिग साउट आउट। अरू केही भाइले खिच्न चाहिँ कतिले खिचेन आज हो। कस्तो त्यो मिस भइहाल्यो नि त्यो त। रमणीय घटना खिचेन, मलाई धेरै दुःख लाग्यो। तपाईँहरू चाहिँ सब्सक्राइब गर्नु, अर्को पालि झुकेर राम्रो खिचिहाल्छ कि भाइले। मैले चाहिँ अनसब्सक्राइब गर्दैछु। रमाइलो घटना चाहिँ हाम्रो छुट्यो होइन। के थियो, राइट टु डेथवाला मेन एउटा इन्सिडेन्ट भएको थियो, त्यो चाहिँ छुट्यो। खिच्न भ्याइएन। अब त्यतिखेर अब त्यही हो होइन, ज्यान जोगाउनु ठुलो कुरो हो भनेर खिच्न पाइएन। त्यही पनि अब अर्कोचोटि यस्तो कुनै घटना भयो भने चाहिँ पक्कै पनि म खिचेर हजुरहरूको सामु ल्याउने छु। अहिलेलाई हामी यता केबल कारतिर छिर्ने बाटोमा आइयो होइन। आज चाहिँ खासै भिड चाहिँ रहेछ होइन दाइ।
हामी आउनलाई भन भिआइपीको लागि स्पेसल होला नि त आज आज बिहिबारको दिन भएर खासै भिडभाड चाहिँ भएन यहाँ त्यही हो यो हो नि तरिका हो नि त यो आफ्नै हो नि मनकामनामै आफ्नै हो नि है त एकछिन हामी भित्र छिर्छौँ अनि देखाउँछौँ भित्र अर्को फाइनली केबल कारभित्र चढ्न लाग्यो चढियो के छ ब्रो ठिक छ यताबाट भ्यू आउँछ होला हौ कताबाट यताबाट अनि यहाँ ठिक छ ओके अब चाहिँ मनकामना मन्दिरतिर लाग्यो केबल कारको यात्रा चाहिँ यहीँसम्मको लागि मात्रै थियो अब फर्किँदाखेरि होइन त्यही हो कुरो गाह्रो छ नि दाइ गाह्रो छ बसी यत्रो डाँडो चढ्न पाउँदा नि गाह्रो छ त्यो भाइलाई त्यही त हो नि गाह्रो एउटा केबल कार किन्नु पऱ्यो क्या त यार है किने त 700 रुपियाँमा किने होइन मलाई त सस्तो पऱ्यो नि त विद्यार्थी भएको सुन्नु न जिन्दगीमा कहिल्यै काम लागेन केबल कार चढ्नु चाहिँ काम लाग्यो क्या विद्यार्थी भएको चाहिँ के यस्तो छ जिन्दा हाम्रो देशको स्थिति आइसक्रिम खाउँ अहिले आउँदा को हुनुहुन्छ उहाँ किन हौ माथि जाउँ चिना त हुन्छ कि अब हातमै आइफोन हुँदा मात्रै अब फोटो खिचेपछि त अब आइफोन त उयो फालिदिनु पऱ्यो नाकतिर होइन मैले चाहिँ हुन्छ कि ह्यान्डजोस् होइन ढुक्को छु नि त यार थाहा भन्नै पर्दैन नि आइफोन किनेको अनि त्यही त नि यस्तो छ गम्भीर अब हिँड्न पनि डरै लाग्छ जस्तो छोपेर टक्क फोटो खिचेर राख्दिएला नि भित्तातिरै भन्ने पनि डर होइन के हो कुरो टेन्सन पर्थ्यो त्यही त्यही त नि गाह्रै त त्यही दाइ काट्ने कुरा हुन्न नि यता जियो लाइभ हुँदा यो त्यही हाम्रो लर्ड बिबी च्यानलमा होइन जे छ त्यही सिधा हामी हाल्नेछौँ कुनै हुने छैन गाह्रो छ खोजेको एउटा दिदीलाई हो त्यो चाहिँ भेटिनु भएन झैँ होला धेरैले सुन्नु भएको थियो होला एउटा झैँ दिदी त्यो दिदी चाहिँ भेटिनु भएन अलि भेटिनु चाहिँ म देखाउँछु हो नि बाहिर दर्शन गर्नु पर्दो रहेछ भित्र त दिँदैन नि त दिन्छ पहिला दिन्थेन हौ ठिक छ त टेन्सन छ यहाँ ल फाइनल्ली मन्दिर आइसक्यो हाम्रो मनकामना देवीको मन्दिर यही हो सबैले हेर्न सक्नुहुन्छ दर्शन गर्न सक्नुहुन्छ लर्ड बिबी भ्लगबाटै दर्शन गर्नु होला मन्दिरभित्र फोटो खिच्न मनाइ छ मनाइ त छ के गर्ने खिच्नै पऱ्यो भ्लगर भएपछि गाह्रो
भिडियोमा चाहिँ आज हामीले एउटा टिकटक स्टारलाई नै भेट्यौँ। चिन्नुहुन्छ होला सबैले त्यो डुग्रे डन भनेर। वहीँ हो, उहाँको कपाल नै आउनु भएको रहेछ है। डुग्रे डन के खिच्ने होइन उसको त यहाँ खोल्नै पर्ने हुन्छ कि हिँड्नु यार। फाइनल्ली दर्शन चाहिँ भयो हाम्रो मनोकामनामा। आज चाहिँ मेरो भित्र चाहिँ म आजसम्म गएको थिएन होला सायद। आज चाहिँ फर्स्ट टाइम जस्तो लाग्यो मलाई भित्र गएको चाहिँ। आज म भित्र गएको चाहिँ फर्स्ट टाइम होला सोच्दा यार। गएको थिएन क्या म आजसम्म पहिला। ठ्याक्कै त्यहाँ भ्यू होइन, बादल देखिया त्यो बादलको पानीले बोज्छ भन्ने बुझिरहेको छु मैले। हामी दौडिहालौँ। अब चाहिँ हामी मन्दिरबाट दर्शन गरेर हामी फर्किँदैछौँ। अब भाग्यले साथ दिए फेरि आउँछौँ मनोकामनामा है, होइन दाइ? के हो कुरो है त, रक्षा गरेर मनोकामनामा है। अब चाहिँ रिटर्न फेरि अब हामी दर्शन गरेर सब भ्याइसक्यो। अब चाहिँ हामी तल झर्दैछौँ। टिकटको काम छैन होला अब होइन। 3 जेनेरेसनको टिकट चल्दा रहेछ यता तलतिर। डुग्रे परिवार पनि यहाँ रमाइराख्नु भएको छ भनौँ। के हो कुरो? टिकटमा फल हान्नु भन्नु त्यस्तो चिडीमा भाइ यत्रो फल हान्नुपर्ने। तिमीलाई चाहिँ उसले त्यहाँ कहाँ हान्छ त यार? डुग्रे डन। तर न भिडियो चाहिँ राम्रै बनाएर आउँछ त त्यसले यार। कमेडी बनाएर आउँछ, मैले हेरेर आउँछु बेला बेलामा आउँथ्यो। आमा छोराको लोकल स्टाइलको बनाएर आउँछ हुन त होइन। यही त हो नि रमाइलो, केवल कारको रमाइलो। तल भ्यू हेर, भ्यू हाम्रो के हो यहाँबाट? के हो कुरो? जस्तो लाग्छ त हौ। झ्याली खुल्ने रहेछ हौ। यो नदीभन्दा यता चाहिँ गोर्खा जिल्ला पऱ्यो। अनि त्यो नदीभन्दा पारि चाहिँ फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ सुर, के छ सुर। तिमीलाई भाकोला मन मिल्ने मायालाई मनकामना। तर यो धेरै लामो भयो क्या त यो केबल कार यार। आउँदै आउँदैन ठाउँ कि झर्नु पऱ्यो तल फालिदियो। अनि कि यताबाट उता कटाएर गोर्खै पुऱ्याइदिनु हुन्थ्यो, सजिलो हुन्थ्यो, हामीलाई जानु पर्दैन। त्यो टुवे भएपछि जो पैसा चाहिँ वसुल हुन्छ क्या यहाँ। धेरै मिनट लाग्यो होला हौ यहाँ। 15 मिनट त लाग्दो रहेछ यही बाटोमा केबल कारमै। लाग्यो जान आउन आधी घन्टा यहीँ बित्यो। गाह्रो भन्छ यस्तै त। बित्छ जिन्दगी बिताउनु त। ठ्याक्क झर्न पर्ने हो कि ट्याक्क भएमा स्पिडमा ल्याइदियो हुन्छ नि होइन। सरर होला बिस्तारै बिस्तारै के पुरा बुढी बच्चा के भएन चढ्छन्। उनीहरूले भित्र बसेपछि स्पिडले मतलब हुन्न नि त। कि तपाईँसँग बाइकमा बस्नु पऱ्यो स्पिडको मतलब हुन्न। स्पिड फिल गर्नु एकदम फिल हुन्छ नि दाइसँग फेरि। रोड त अहिले तल आउँदै गयो, हामी तल पनि तल आइयो। सबको हातमा मोबाइल चाहिँ छ कि आजकल मान्छेहरू। रमाइलो लाग्छ। हुनु पऱ्यो अहिले फाइनतिर लाग्यो। गोर्खा आइपुग्यो। यो पारि गोर्खा आइन्छ है। हो नि
This is Gorkha, guys. This is how district Gorkha. यो हुँदो रमाइलो फाइनल्ली गोर्खा फाइनल्ली फाइनली गाइज हामी यता जलबिरे झर्ना आइपुग्यो केजिएफको जस्तै छ है झर्ना त सेम उसको के केजिएफ भन्न आउँछ बाहुबलीको झर्ना यो हो यस्तो त के हो कुरो 50 रुपियाँ टिकट यसको पनि हो माइ गड ठिक छ रमाइलो गर्नु पऱ्यो म